को लागि हामी यही बसेर केही गर्नको लागि नेपाली जनताको सम्पूर्ण अधिकारका लागि फेरि हामी बरु एकचोटी लड्न तयार छौं. आज प्रतिक्रियावादी शासकहरूले यो कुरा पनि बुझेहुन्छ. हामी फेरि एकचोटी लड्दै छौं, एकचोटी हामी लड्दै छौं. नेपालका माओ र चाओ भन्नेलाई छोडेर पनि हामी जनयुद्ध गरेर आएका हौं. प्रचण्ड बाबुरामलाई छोडेर पनि हामी अगाडि बढेका हौं. आज कोही कपाल फुलेका मान्छेहरू वरिष्ठको नाममा कहीँ कतै तमासा हेरिराखेका छन्, कतै घाम तापेर उनीहरू रमाइलो गरिराखेका छन् भने तपाईँको कपाल फुलेकोले, तपाईँको पुरानोपनले, तपाईँको धेरै उमेरले क्रान्ति गर्दैन. युवाहरूको नयाँ तागतले, नयाँ ऊर्जाले नेपालमा परिवर्तन गर्नेछ. त्यो परिवर्तनको यात्रामा, यो आन्दोलनमा नेपालका युवाहरू फेरि एकचोटि आवश्यकता पर्यो भने, यदि राज्य त्यही ढङ्गले आउँछ र बाध्य पार्छ भने, हामी फेरि हामी तमाम नेपाली युवाहरू एकचोटि नेपालको मुक्ति सेना भएर लड्न तयार छौँ. जनमुक्ति सेना हुन तयार छौँ. जनमुक्ति सेनामा भर्ती हुन हामी तयार छौँ. र क्रान्ति सम्भव छैन भन्नेहरूलाई हामी गतिलो जवाफ दिन तयार छौँ, र यो सम्भव छ. म यति कुरा यहाँ राख्दै बिदा हुन्छु. हस्त, धन्यवाद. लाल सर. क्रान्तिकारी ट्रेड युनियन महासङ्घका केन्द्रीय संयोजक कमरेड योगेन्द्र कुमाल उहाँ आउँदै हुनुहुन्छ. योगेन्द्र कुमाल, यो सरकारले चाहे यहाँ जिफन्ड नेपाल स्वतन्त्र मन्दिर होस्, चाहे ट्रेड युनियन काङ्ग्रेस होस्, चाहे अखिल नेपाल ट्रेड युनियन महासङ्घ ए माओवादीको होस्, चाहे ड्यास माओवादीको होस्, सब नवसंशोधनवादी बनिरहेका छन्. उनीहरूले मन्दिर आन्दोलन उठाउँछन् र एउटा कोठामा वार्ता गरेर सम्झौता गरेर मन्दिरको विरुद्धमा विषय सशक्त रूपमा राखेर जानुभयो. हामीलाई हाम्रो यो कार्यक्रमलाई newsnews.com प्रसारण गरिराखेको खबर आएको छ, यसको निम्ति उहाँलाई धन्यवाद. यसपछि म माओ दिवसको अवसरमा आयोजित जनसभा कार्यक्रमका अध्यक्ष कमरेड एस
जनसभा कार्यक्रमका प्रमुख अतिथि पार्टीका केन्द्रीय संयोजक कमरेड मञ्चमा आसीन अतिथि कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी जोशीले अभिवादन। आदरणीय जनसमुदायहरू, खास गरी यति बेला हामी आन्दोलनको विशिष्ट मोडमा उभिएका छौँ। एकातिर विभिन्न खाले आन्दोलन, 10 वर्ष जनयुद्ध, 62-63 सालको जनआन्दोलनबाट उपलब्ध प्राप्त उपलब्धिहरू यति बेला खोसिएका छन् र शासक वर्गहरू यति बेला खुसीले रमाइरहेका छन्। एकातिर शासक वर्गहरू खुसीले रमाइरहेका छन् भने अर्कोतिर फेरि शोषितहरू, उत्पीडितहरू यो जनसभा मार्फत अगाडि बढ्ने उद्देश्य गर्दै गरिरहेको कुरा तपाईँहरूले यहाँ प्रत्यक्ष अनुभूति गरिरहनु भएको छ। यस विशिष्ट मोडमा अथवा यो ऐतिहासिक घडीमा हाम्रो अगाडि दुईवटा विषयवस्तुहरू चाहिँ उभिएका छन् अथवा नयाँ ढङ्गले एउटा हामी विचार मन्थन गर्नपर्ने बेला आएको छ। मलाई लाग्छ आधा आकाश र आधा धरती ओगटेका महिलाहरू यहाँ हेर्दाखेरि देशमा भर्ती गमन भएको छ, भर्ती क्रान्ति भएको छ र त्यसको प्रत्यक्ष चाहिँ अनुभूति प्रभाव 51% महिलाहरूलाई भइरहेको छ। यहाँको सहभागिताले पनि त्यसको अनुभूति दिलाइरहेको छ। त्यसो भएर म के भन्न चाहन्छु भने खास गरी यति बेला नेपाली महिला आन्दोलन, त्यसमा रहेको समस्या, त्यसको अधिकारको प्रश्नलाई नयाँ ढङ्गले छलफल गर्नपर्ने, नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने ठाउँमा हामी उपस्थित भएका छौँ। आन्दोलन गरेर महिलाका अधिकार आउने कुरा सम्भव छैन। त्यसो भएर अर्कोतिर हाम्रो वर्गको प्रश्न, हाम्रो वर्गको अधिकार र हाम्रो प्रश्नको आन्दोलनलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्दै हामी अगाडि बढ्ने विशिष्ट अवस्थामा छौँ। आदरणीय जनसमुदायहरू र उपस्थित महिला दिदीबहिनीहरू, मलाई के लाग्छ भने वास्तवमा 21 औं शताब्दीको यो सन्दर्भमा यो सङ्घारमा उभिँदा पनि अथवा विभिन्न खाले आन्दोलनहरू अगाडि बढाएर मुख्य त 10 वर्षको जनयुद्ध र यहाँसम्म आइपुग्दा यो देशका प्रतिक्रियावादी दलालहरूले भर्खरका केटाकेटी नेता भनेको नेतृत्वलाई म तपाईँहरूको बिचमा निम्त्याउँदैछु। केही अवसरवादीहरूले गन्जालो बनाउने भन् गन्जालो बनाउँछौँ भनेको नेतालाई तपाईँहरूको बिचमा निम्त्याउँदैछ। नेपाली जनताले नेपाली जनताले माओवादी क्रान्तिको विसर्जनलाई रोक्ने खोजेको नेतालाई म तपाईँहरूको बिचमा निम्त्याउँदैछु। अबको माओवादी क्रान्तिलाई विगतका सबै किसिमका भड्कावबाट मुक्त राखेर विगतको आत्मसमर्पणबाट टाढा राखेर नेपाली क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्ने हिम्मतका साथ 4.5 वर्ष प्रचण्डजीसँग पार्टीभित्र निर्ममतापूर्वक सङ्घर्ष गरेर किरणजीको नेतृत्वमा माओवादी पार्टी गठन गरेको नेतालाई म तपाईँहरूको बिचमा निम्त्याउँदैछु। त्यति मात्रै होइन, किरणजीको नेतृत्वमा देश माओवादी बनाइसकेपछि 2.5 वर्ष लगातार वर्ग सङ्घर्षभन्दा पार्टीभित्रको अन्तर सङ्घर्षमा दृढतापूर्वक
लडेर नयाँ पार्टी गठन गरेर त्यसको जिम्मा लिएको नेतालाई म तपाईहरुको बीचमा निम्त्याउँदै छु। वहाँ हुनुहुन्छ हाम्रो पार्टीको संयोजक कमरेड बिप्लव। वहाँलाई नेपाली राजनीतिको पछिल्लो स्थिति, माओवादी पार्टी को यस प्रतिको विश्लेषण, अब यसको समाधान माओवादी पार्टीले कसरी दिन खोजिराख्या छ भन्ने स्पष्ट नीतिलाई आफ्नो सारगर्भित मन्तव्यका साथ राखिदिनको निम्ति आदरणीय कमरेड विप्लवलाई यो मञ्चमा निम्त्याउँदैछु। आउँदै हुनुहुन्छ कमरेड विप्लव। जो एउटा गरिब चिनको सामान्य परिवारको मान्छे हो माओ सेतुङ, जो एउटा विश्व साम्राज्यवादका शक्तिशाली राष्ट्रबाट उत्पीडित भएको चिनका उत्पीडित जनताको नेता हो। धेरै मान्छेले के भन्ने गर्थे भने राज्यमा बसेका शक्तिहरूसँग शासकहरूसँग लड्न सकिँदैन, जित्न सकिँदैन। र त्यति बेला पनि विश्वभरि एउटा चर्चा थियो चिन जस्तो देशले साम्राज्यवादसँग लड्न सक्दैन, चिन जस्तो देशमा कम्युनिस्ट आन्दोलन सफल हुन सक्दैन, चिन जस्तो देशमा कम्युनिस्टहरूको नेतृत्वमा वैज्ञानिक समाजवादतिर जान सकिँदैन, यहाँको उत्पादन सम्बन्धले यहाँको राजनीतिक स्थितित्व दिँदैन भन्ने एउटा विश्लेषण थियो। तर माओ सेतुङले जवाब दिनुभयो, इतिहासको निर्माता जनता हो, इतिहासको निर्माता जनता हो। यदि जनताले मुक्तिको आकाङ्क्षा राख्छन् भने, यदि जनताले स्वाधीनताको आकाङ्क्षा राख्छन् भने, जनताले आफूमाथि भएका उत्पीडनको विरुद्धमा उठ्ने यदि इच्छा राख्दछन् भने, यदि विदेशीले गरेको थिचोमिचोको विरुद्धमा जनता एक ढिक्क भएर उठ्ने साहस गर्छन् भने, कुनै पनि साम्राज्यवाद जनताले प्राप्त गर्न सक्छन्। माओ सेतुङले गरेर ल्याउन कुनै पनि जनताले शक्तिशाली भनेका शासकहरूलाई घोडाबाट झार्न सक्छन् भन्ने सिद्धान्तको प्रतिपादन माओ सेतुङले गर्नुभयो। चिनका किसानहरू, चिनका युवा युवतीहरू, चिनका जनताहरू जो साम्राज्यवादको अगाडि धुलो सरी पनि ठानिँदैन थिए, चिनका किसानहरू, चिनका मान्छेहरू जो त्यहाँका शासकहरूको अगाडि बादशाहको अगाडि धुलो सरी पनि ठानिँदैन थिए, माओ सेतुङको नेतृत्वमा चिनिया जनताहरू जेरा चुरुक उठे, माओ सेतुङको नेतृत्वमा किसानहरू उठे, माओ सेतुङको नेतृत्वमा त्यहाँका राष्ट्रवादीहरू उठे, त्यहाँका बुद्धिजीवीहरू उठे, त्यहाँका विभिन्न व्यवसायी राष्ट्रवादी देशभक्तहरू उठे, र जेरक जरुक जुन दिन चिनियाहरू उठे इतिहासमा कसैले नखसालेको बादशाहलाई चिनका गरिब किसानहरूले धुलोमा सदाको लागि मिहार गरिदिए, पछारिदिए। इतिहासको साँची यो छ। जब चिनिया जनताहरू एक ढिक्क भएर उठे, चिनिया जनता जब स्वाधीनताको पक्षमा उठे, आदरणीय जनसमुदायहरू, जापानी साम्राज्यवाद विश्वलाई निल्नको निम्ति अगाडि भएको साम्राज्यवादलाई चिनको धरतीबाट सामान्य किसान मजदुर युवा युवतीहरूले समुद्र पारी कटाइदिएर चिनलाई स्वाधीन बनाए। त्यसकारण चिनिया जनताको मात्रै होइन, श्रमजीवी जनताको विचार, श्रमजीवी जनताको भावना, श्रमजीवी जनताको तागतलाई संस्थागत गर्ने, संश्लेषित गर्ने, त्यसलाई ज्ञानको रूपमा बदल्ने महान महाशेतुङलाई हामीले स्मरण गर्छौँ। र उहाँले यद्यपि चिनमा लडे पनि हामीले के ठान्छौँ भने विश्व श्रमिक जनताहरू, विश्वका मेहनत कष्टन्ताहरू आज महाशेतुङलाई सम्झिनुपर्छ र नेपालको सन्दर्भमा अहिले यहाँ आएर जोडिएको छ, यहीँ नै आएर जोडिएको छ। हामी लड्यौँ, नेपाली जनताले धेरै पटक लडे, तपाईँहरूले लड्नु भयो, यहाँ धेरै अग्रजहरू पनि हुनुहुन्छ, यहाँ साह्रै काकाले पनि भन्नुभयो कि यहाँ पञ्चायतसँग लड्ने मान्छेहरू हुनुहुन्छ, यहाँ राणा शासनसँग लड्ने मान्छेहरू हुन्छ, यो काठमाडौँमा राणाको विरुद्धमा फाँसीमा लट्किएका परिवारहरू यहीँ हुनुहुन्छ, अहिले नेवा समुदायबाट यहाँ आउनुभएको छ, यहाँ पञ्चायतसँग लड्ने, यो रत्नमार्गको मैदानमा पञ्चायतको विरुद्धमा हात दिने जनताका छोराछोरीहरू या जनताहरू यहीँ हुनुहुन्छ अहिले, र हामी यहाँ आइपुगेका छौँ। माओवादी पार्टी यहाँ छ अहिले, माओवादी पार्टी 10 वर्षको जनयुद्धमा बादशाहलाई घोराबाट झार्दै गाउँ गाउँबाट देशलाई घेरा हाल्दै शासकहरू जसले आफूलाई कहिले पनि हार्ने कुरा देख्दैनथे, कहिले पनि उनीहरूले यो देशमा शासन विलीन हुने कुरा सम्भव ठान्दैनथे, ती मान्छे ती शासकहरूलाई पछार्दै आउने माओवादी पनि यहाँ आइपुगेको छ र हामी यहाँ जुटेका छौँ। तर अब सोच, आज यो देशमा तपाईँहरू सबैलाई थाहा छ फेरि उल्टो व्याख्या हुँदैछ, विभिन्न प्रकारले उल्टो व्याख्या हुँदै गर्दा हाम्रा शहीदहरू, हाम्रा बेपत्ताहरू, हाम्रा योद्धाहरू, घाइतेहरू, हाम्रा देशभरि दुःख कष्ट गरेका जनताहरू, हाम्रा कार्यकर्ताहरू, देशमा योगदान गरेका जनता श्रमजीवीहरू हामीतिर फर्केर हेरिरहेको सन्दर्भ छ। आज सबैतिरबाट प्रश्न छ, सायद यहाँ आइरहँदाखेरि हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो, यहाँ आइरहँदाखेरि हाम्रा केही प्रवक्ता वक्ता कमरेडहरूले पनि यहाँ भन्नुभयो कि आज सायद तपाईँहरू केही सुन्न चाहनुहुन्छ होला, केही कुरा नेपालको बारेमा। मलाई लाग्छ हाम्रो पार्टीको महत्त्व कति छ त्यो भोलिको चर्चा, तर माओवादी पार्टीले के भन्छ
हाम्रा बुद्धिजीवी साथीले सायद केही सुन्न चाहनु भएको छ, हाम्रा पत्रकारहरूले केही सुन्न चाहनु भएको छ, हाम्रा देशका राजनीतिक कार्यकर्ताहरूले अरू पार्टीका पनि जो सच्चा दिलले नेपालको स्वाधीनता चाहन्छन्, नेपाली जनताको सेवा गर्न चाहन्छन्, ती कार्यकर्ताहरूले पनि सायद सुन्न चाहनुहुन्छ। यो स्थितिमा यो बेलामा हामीलाई मैले त्यहाँ जोड्न खोजेको किनभने फेरि आज नेपालमा एउटा अपव्याख्या सुरु हुँदैछ, उल्टो व्याख्या सुरु हुन थालेको छ। अब नेपालमा जित्न सम्भव छ मलाई लाग्छ, तपाईँहरू धेरै हुनुहुन्छ, यहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, कार्यकर्ता पनि हुनुहुन्छ, तपाईँलाई माइक लगेर तपाईँलाई सोध्ने हो भने फर्स्ट तपाईँको पहिलो उत्तर यो हुन्छ कि अब नेपालमा सम्भव छैन, कसैले पनि गर्दैन, कुनै नेताले पनि गरिखानेवाला छैन, कुनै पार्टीले पनि गरिखानेवाला छैन, सब नेता खतम, तपाईँको मुखबाट निस्किने आवाज यही छ। र माओवादीको बारेमा सोध्यो भने सायद तपाईँलाई यही लाग्छ कि माओवादीलाई हामीले विश्वास गऱ्यौँ, अब माओवादीले पनि गर्दैन, सायद तपाईँको मुखबाट यही आउँछ, माओवादीले धोका दियो या सम्भव देखेन, माओवादीको नेताहरू फर्के, सायद तपाईँहरूले भन्ने कुरा यही हुन्छ। घाइतेहरूलाई सोध्यो भने त्यति उत्साहित हामी पाउँदैनौँ, बेपत्ता परिवारहरूलाई सोध्यो भने त्यति मिठो जवाब हामी पाउन सक्दैनौँ, किनकि त्यस्तै छ हाम्रो जीवन। शहीद परिवारहरूलाई या देशका नागरिकहरूलाई सोध्नुभयो भने थुप्रै खालका प्रश्नहरू हामीतिर छन्, हामीले भन्न चाहेका त्यति कुरा मात्रै, केही कुरा हामीले भन्न चाहेका छौँ, ती विषयमा हामीले आज भन्न चाहेका थियौँ। हाम्रो बारेमा चर्चा थियो कि यो माओवादी सक्यो, माओवादी अब चिरातिर, म यसो फेसबुक हेर्छु कहिलेकाहीँ, यसो तपाईँ पत्र पत्रिकाहरू हेर्छु, हामी सुन्छौँ विश्लेषकहरू, राजनीतिक विश्लेषकहरूका हामी लेखहरू हेर्छौँ, विश्लेषणहरू सुन्छौँ कि धेरैको टिप्पणी के छ भने माओवादी सक्यो, नेपालमा परिवर्तनकारी धारा सक्यो, चिन्ता पनि छ, आक्रोश पनि छ, पीडा पनि छ, धेरै धेरै कुरा मिसिएको हामी देख्छौँ सबैतिर, युवाहरूमा, युवा युवतीहरूमा पनि आक्रोश छ, आवेग देखिन्छ कि माओवादीले बाटोसम्म लिएर छोडेर हिँड्यो, यस्ता खालका थुप्रै कुराहरू छन्। यो बिचमा हामी आइपुगेका छौँ। मैले पहिले पनि भनेको थिएँ कमेडहरू, जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् हाम्रो स्थिति यो होला हामीले पनि सोचेका थिएनौँ, त्यो कुरा इमान्दारीका साथ भन्नुपर्छ। हामी आइपुगेका छौँ यो मञ्चमा आज, संजोग भन्नुहोस् या इतिहासको एउटा आवश्यकता भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामी यहाँ आइपुगेका छौँ। जुन प्रश्नको जवाब हामीले दिनुपर्ने स्थिति आज आइपुगेको छ, जुन विषयको बारेमा हामी तपाईँहरूलाई केही कुरा भन्नुपर्ने भएको छ, हाम्रो सायद सोचाइ यो थिएन, हामी माओवादी नेता यस्तो सोच्दैन थियौँ, हामी त्यस्तो कहिले पनि ठानेका थिएनौँ कि यो प्रश्नको जवाब हामी उभिएर दिनुपर्ला, यो मञ्चहरूमा नेपालको राजनीतिमा हामी उभिएर दिनुपर्ला, या हाम्रा वरिष्ठ नेताहरू नायकहरूलाई छोडेर हामीले जवाब दिन कोसिस गर्नुपर्ला, उभिनु पर्ला, हामीले यस्तो ठानेका थियौँ, हामीलाई साँच्चै लागेको थियो, यसको जवाब हाम्रो प्रचण्ड कमरेले दिनुपर्छ, हामीले यो ठानेका थियौँ, उहाँले दिनुहुन्छ। काठमाडौँमा गएपछि हामीलाई एउटा रहर थियो, मैले धेरै युवाहरूलाई भन्ने पनि गरेको छु, हामीलाई वास्तवमा त्यति बेला एउटा गौरव पनि थियो, चुङमाङबाट उभिएर हामीले काठमाडौँ हेरेका थियौँ एकखेर, माओवादीलाई सहरतिर आउनुको लागि एउटा विभिन्न चुनौतीहरू पनि थिए, तर चुङमाङको डाँडामा बसेर हामीले काठमाडौँतिर फर्केर एकचोटि एउटा भित्रबाट रोमाञ्चित भावना हामीले पैदा गरेका थियौँ, हामी त्यहाँ जाने, काठमाडौँ जाने, काठमाडौँको खुल्ला मञ्चबाट प्रचण्ड कमरेडले अपिल गर्ने, काठमाडौँको खुल्ला मञ्च बाबुराम भट्टराईले अपिल गर्ने, काठमाडौँको खुल्ला मञ्चबाट किरणजीहरूले, बादलजीहरूले अपिल गर्ने कि हामी तपाईँको लागि सेवा गर्न चाहन्छौँ, नेपाली जनता एकचोटि हामीलाई मौका दिनुहोस्, हामी तपाईँको सेवा गर्न चाहन्छौँ, हामी तपाईँको गोरु बन्न चाहन्छौँ, हामी जोत्तिन चाहन्छौँ, हामीले यो मञ्चबाट हामी त्यो जवाब दिन चाहन्थ्यौँ, हामी त्यो आशाका साथ हाम्रा नेतासँग लागेर हामी पस्यौँ, काठमाडौँ आयौँ। इतिहासको विडम्बना, इतिहासले हामीलाई कुन ठाउँमा लिएर उभिएको छ भने हामीले चाहेका नेताहरूको जवाब कता कता आकाशमा हराएको जस्तो, बिराएको जस्तो, या कता कता मान्छेले त्यहाँनिर पाएपछि जवाब नपाएको जस्तो एउटा स्थिति यहाँ नेपालमा बन्न आइपुगेको छ, र त्यसकै कारण हामी आन्दोलनमा यहाँसम्म आइपुगेका छौँ, र माओवादी यहाँ आइपुगेको छ। जेसुकै भने पनि, हामी जेसुकै भने पनि माओवादीले थुप्रै उतार चढावहरू, थुप्रै खालका मोडहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ, र हामी पुज्य मान्छेहरू भन्छु म, नेपालको हिसाबमा हेर्नुभयो भने नेपालमा स्थापित नेताहरू, भागदार नेताहरू, निकै ठुलो ठुलो तपाईँको चाहिँ के अरे नाम कमाएका नेताहरू आज नेपालको राजनीतिको जवाबबाट पछि हटेको जस्तो, नेपालको राजनीतिलाई सम्हाल्ने र नेपालको राजनीतिबाट नेपालका युवा युवतीहरूलाई आशावादी बनाउने, नेपालका किसान मजदुरहरूलाई आशावादी बनाउने ठाउँबाट हटेको जस्तो, र एउटा कुकुर झगडा, एउटा हड्डीको निम्ति लड्ने कुकुरहरू जस्तो, गल्लीको कुकुर जस्तो नेताहरूको काम आज झगडा गर्नेतिर गएको जस्तो, हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, नेताहरूको काम बिहानै उठेर आँखा मिल्दै अर्कोलाई गाली गर्ने बाहेक केही पनि छैन। मलाई लाग्छ काङ्ग्रेस बिहानै उठेर मुख नधुँदै यो माओवादीले गाली गर्न थाल्छ, यो माओवादी र एमाले उठ्यो भने मुख नधुएर आँखा मिल्दै अर्कोलाई गाली गर्न थाल्छ, जनता कहाँ छन् तिमीलाई मतलब छैन।
हाम्रा मजदुरहरुका चाहिँ तिनीलाई मतलब छैन, हाम्रा किसानहरुका चाहिँ तिनीलाई मतलब छैन, हाम्रा युवा युवतीहरु कसरी बेचेका छन् र गुलाम बनेका छन् ती मान्छेहरुलाई मतलब छैन, तिनीलाई प्रधानमन्त्री को बन्नु पर्छ, तिनीलाई राष्ट्रपति को बन्नु पर्छ, तिनीलाई भित्र पैसा कमिसन कोले खानु पर्छ, रातारात करोडपति अरबपति को बन्नु पर्छ, आजको नेपालको विडम्बना त्यहीँ गएर उभिएको छ र हामीलाई घृणा पनि पैदा भएको छ नेपालको राजनीतिमा। तर पनि हामी हेर्नुहोस् जनसमुदायहरू हामी यहाँ आइपुगेका छौँ र यहाँबाट हामीले एकचोटि तपाईँहरूले हामी खुच्चे मान्छेले केही कुरा सुनाउनु चाहेकै हो, मान्छेले भनिदिएको कुरा सुन्नु को आउँछ? खुल्ला मञ्च त्यत्रो तपाईँको चाहिँ के अरे 1,00,000-2,00,000 कति मान्छे आउनुपर्ने, यिनका कुरा सुन्नु को आउने? के गर्न थाले माओवादी थियो? तर मैले कमिटीलाई भनेको थिएँ खुल्ला मञ्चमा मान्छेहरू आउँछन्, आउनुपर्छ हाम्रो कुरा सुन्न, 200 जना आए पनि सुनाउनुपर्छ। खुल्ला मञ्चको ठाउँबाट एकचोटि नेपालको राजनीतिमा माओवादीले के सोचेको छ आजको देशमा, आजको परिवेशमा हामी भन्न चाहन्थ्यौँ। त्यो परिवेश तपाईँ हाम्रो अगाडि आइपुगेको छ र हाम्रा प्रवक्ता कमरेडहरूले पनि केही कुरा हामीलाई भन्नुभएको छ र हामी यहाँ जुटेका छौँ। मित्रहरू र कमरेडहरू हेर्नुहोस् कस्तो हुँदो रहेछ इतिहास भने बडा अनौठो खालको, नसोचेको ठाउँमा, हामीले कल्पना नगरेको ठाउँमा ल्याइदिन्छ। तर ल्याइदियो र कटघारामा इतिहासले उभ्याइदियो भने या त हामीले त्यसको जवाब दिनुपर्छ, या त हामी त्यहाँबाट पछाडि फर्किनुपर्छ, या त हामीले जनताको जिम्मेवारीबाट आफ्नो हात झिक्नुपर्छ, या त हामीले दृढतापूर्वक जनताको जिम्मेवारीलाई काँधमा थाम्नको निम्ति कोसिस गर्नुपर्छ। नेपालको राजनीतिले हामीलाई त्यस्तै ठाउँमा लिएर राखिदियो। नेपालको राजनीतिले हामी मान्छेहरूलाई, हामी सामान्य मान्छेहरू, गाउँबाट हुर्किएका मान्छेहरू, विभिन्न दलित र जनजातिका उत्पीडित मान्छेहरू, गाउँबाट हुर्किएर काठमाडौँ आइपुगेका मान्छेहरू, या काठमाडौँमै पनि हामी धेरै दबिएका मान्छेहरू यो मञ्चमा हामी आइपुगेका छौँ र तपाईँहरूसँग आजको नेपालको बारेमा केही कुरा भन्नुको निम्ति हामी उठेका छौँ। यही कुरा नै हुन्छ, जहाँसम्म नेपालको बारेमा यसो हेर्नुभयो भने अहिले उठेका कुराहरू, अहिले भएका बहसहरू, नेपालको राजनीति सबैतिरबाट हेर्नुभयो भने अलिकति बडो अनौठो खालको स्थिति देखिन्छ र मान्छेले भन्थे माओवादीले हामीले यो सभामा, यो मैदानमा, यो खुल्ला मञ्चमा हामीले के गर्छौँ, मान्छेलाई एउटा भावना थियो। त आज यसो हेर्दै गर्दा, जुलुसमा भाग लिँदै गर्दा र यहाँसम्म आउँदा हामीलाई कस्तो अनुभूति भएको छ र मलाई आफैलाई पनि कस्तो अनुभूति भएको छ? आदरणीय जनसमुदाय, भने माओ सेतुङले भन्नुभएको थियो, हेर्नुहोस् यो सानो झिलुङ्गो पनि ठिक ठाउँमा पऱ्यो भने विशाल ज्वालामा बदलिन्छ। आज माओवादी यो मैदानमा आइपुगेको छ, हामी आएका छौँ, हामी सामान्य मान्छे आइपुगेका छौँ, त यहाँ आइपुग्दाखेरि यसो यहाँ जुलुसमा सभामा तपाईँहरूको बिचमा आउँदाखेरि हामीलाई कस्तो लागेको छ भने धेरै जुटेका छौँ हामी, हामीले सोचेको भन्दा धेरै मान्छे यहाँ छलफलमा हामी जुटेका छौँ, भाग लिएका छौँ। तैपनि मलाई लाग्ने कुरा के हो भने हामी देशैभरिबाट हेर्न आएका मान्छेहरू यहाँ छौँ, अलिकति सुन्न आएका मान्छे छौँ। मलाई त कमिलाको ताती जस्तो लाग्छ, कमिलाको लाइनमा कहिले काहीँ यसो हेर्नुभयो भने कस्तो देखिन्छ त्यहाँ भने अगाडि एक दुईवटा कमिलाहरू धेरै अगाडि कुदिराखेका हुन्छ, त्यसले आफ्नो एन्टना हल्लाउँदै सुन्दै बाटो पत्ता लाउँदै हिँडिरहेको हुन्छ र त्यसले बाटो पत्ता लगायो भने फर्केर आफ्नो जमातमा जान्छ र हुल्का हुल मान्छे बोकेर लिएर आउँछ। भन्नुहोस् न, आजको यो सभामा यसो हेर्दा फिलिङ कस्तो भएको छ भने देशैभरिबाट एन्टेना बोकेका मान्छेहरू यहाँ आइपुगेका छन्। यसो खोज्नु यो बाटो के छ, होइन माओवादीले बाटो पत्ता लाउँछ कि लाउँदैन, अगाडि खोल्छ कि खोल्दैन, हेर्न आइपुगे जस्तो लाग्छ। र मलाई लाग्छ, म तपाईँलाई विश्वासको साथ भन्छु, माओवादी पार्टीले यो देशमा एकचोटि किसान मजदुरको मुक्तिको लागि, हाम्रा युवा युवतीको नयाँ भविष्यको लागि, राष्ट्रिय स्वाधीन र हाम्रा देशभक्त नागरिकहरूको स्वाधीन र स्वाभिमानको लागि हामी बाटो खोल्छौँ र हामी खोल्नुको निम्ति यहाँसम्म हामी आइपुगेका छौँ। र मलाई लाग्छ निकट भविष्यमा यो टुडी खेलको जनताहरू, यो टुडी खेलको युवाहरू, यो टुडी खेलको नागरिकहरू, हाम्रा कमरेडहरू जिल्ला जिल्ला गएर फर्किए भने मलाई लाग्छ यो टुडी खेलको भन्दा 100 गुणा शक्ति गाउँमा बोल्नेवाला छ र यहाँको झिल्को देशमा सल्किनेवाला छ र शासकहरू कुनै दिन जसरी हामी आजको बारेमा, नेपालको बारेमा विभिन्न विश्लेषण गरेका छौँ, एउटा नयाँ प्रक्रियामा प्रवेश गर्नेछ भन्ने हामीलाई विश्वास छ। तर त्यो भने मैले भन्नुभन्दा अगाडि अर्को मैले भन्नु खोजेको कुरा के हो भने यो स्थिति जो नेपालको राजनीतिमा देखा परेको छ आदरणीय जनसमुदायहरू, त हामीलाई अलिकति बडो पीडा पनि छ, अलिकति हामीभित्र एउटा तपाईँ उकुस एउटा तपाईँको चाहिँ के अरे हामीले तत्त मन पनि छ, हाम्रो मनभित्र एउटा तातेको स्थिति पनि छ कि हामीले चाहेको हुँदा नेपाल अर्को ठाउँमा आइपुगेको छ, बाधा हुँदैन। हामीले युएनलाई पनि अपिल गऱ्यौँ, हामीले अरू राष्ट्रलाई, मित्र राष्ट्रहरूलाई पनि, नजिकका छिमेकी देशका मान्छेहरूलाई पनि हामीले अपिल गऱ्यौँ। हामी एउटा विश्वासका साथ, एउटा आशाका साथ, एउटा आत्मविश्वासका साथ हामी आएकै हो। तर यहाँ आइपुग्दाखेरि हामीले बडा नसोचेको रिजल्ट अहिले नेपालको राजनीतिमा देखा पर्दैछ, हामीले नसोचेको कल्पनै नगरेको रिजल्ट आज देखिँदैछ। आज हेर्दै जाँदाखेरि जसले सबभन्दा बढी दुःख गर्यो त्यो आज भोकै छ,
जसले क्रान्तिमा जसले जनयुद्धमा जसले नेपालको राजनीतिमा नेतालाई बचायो त्यो किसान त्यो मजदुर त्यो सुकुम्बासी अहिले घरबार विहीन छ अझ म भन्छु कि उनका घरहरूमा आगो लगाइन्छ डोजर लगाइन्छ र नेपालका जनताहरूलाई हाम्रो जनता होइन जस्तो व्यवहार आज नेपालको राजनीतिमा देखिँदैछ किसानलाई छोडेर किसानको सपनामाथि किसानको सपनालाई हत्या गर्दै आज अर्को खालको प्रभाव उल्टो प्रभाव नेपालको राजनीतिमा देखिन थालेको छ आज मजदुरहरूतिर हेर्नुहोस् अहिले हाम्रो हुनु हायर एन्ड फायरको कुरा नो वर्क नो पेको कुरा या तपाईँको मालिकको नियन्त्रण यति धेरै बढाउने उनीहरूको योजना छ कि विदेशबाट कम्पनी लिएर नेपालका युवा युवतीहरूलाई पशु जस्तो जोत्ने एउटा कानुन पास गर्नेतिर राज्य गएको छ कुनै पनि तपाईँ मालिकले चाह्यो भने राख्न पाउने चाहेन भने तुरुन्तै झिकेर फाल्नु पाउने मजदुरको कुनै ग्यारेन्टी नभएको एउटा खालको कानुन नेपालमा बनाइँदैछ बन्दैछ यो स्थिति बन्दैछ उल्टोतिर गएको छ नेपालका महिलाहरूमाथि तपाईँले हेर्नुभयो भने अनौठो खालले उत्पीडन चल्दैछ बक्सीको आरोपमा अहिले त जनयुद्धको बेलामा कहिले पनि नसुनेका घटनाहरू आज अनौठो लाग्छ मलाई हाम्रा दिदीबहिनीहरूलाई हाम्रा आमाहरूलाई जबरजस्ती एउटा सोच्नै नसकिने व्यवहार गरिरहेछ र हुँदै नहुने कल्पनै नगरेको बक्सीको आरोपमा कुट्ने जिउने आगोले जलाउने मार्ने लुट्ने यो हुँदैछ हाम्रा दिदीबहिनीहरूलाई बम्बईको कोठरीमा बेचिँदैछ हाम्रा दिदीबहिनीहरूलाई अरबको खाडीमा बेचिँदैछ सिर्फ केही डलर हजार डलरमा आज बिहान मात्रै मैले एउटा रेडियोमा सुन्दै थिएँ कि जम्मा 5,000-7,000 डलरमा हाम्रा दिदीबहिनीहरूलाई युरोपमा बेचिँदैछ अरबमा बेचिँदैछ र बिजोगको जिन्दगी एउटा हाम्रो अगाडि लादिँदैछ तपाईँले युवा युवती हेर्नुहोस् हाम्रा नौजवानहरू जसको भविष्य नै उनीहरू अँध्यारो देख्ने स्थिति नेपालमा बन्दैछ उनीहरूको हेर्नुभयो भने एउटा गुलाम जस्तो मैले पहिले पनि भनेको थिएँ कि पहिले कुनै बेला हामीले हिस्ट्रीमा पढ्नु पर्थ्यो अफ्रिकाबाट कालो जातिका युवाहरूलाई कालो जातिका किसानहरूलाई बाँधेर हातमा नेल लगाएर के अरे सिक्री लगाएर युरोपतिर लगेर दास बनाइन्छ हामीले इतिहासमा पढ्ने गर्थ्यौँ आज नेपाली युवाहरूको हालत त्यही छ आज नेपालका युवाहरूलाई विदेशको गल्लीमा अरबका खाडीहरूमा बेचेको छ र रिमिटेन्सको नाममा नेपालका नेताहरूले आफ्नो एउटा वैभवको जीवन बिताउने सपना देख्दैछन् युवाहरू त्यहाँ पुगेका छन् नेपालका जनजातिहरू तपाईँले हेर्नुहोस् जनजातिहरूको अधिकार अहिले विभिन्न बहानामा फेरि खोसिँदैछ उल्टाइँदैछ दलितहरूको कुरा गर्नुहोस् दलितलाई गाउँबाट लखेटिँदैछ र दलितका गाउँहरूमा आगो लगाइँदैछ छुवाछुत जस्तो अमानवीय बर्बर जङ्गली राक्षसी एउटा व्यवहार दलित समुदायमा लागिँदैछ राज्यले कतै पनि प्रोटेक्सन गर्दैन कतै पनि संरक्षण गर्दैन राज्य नजवाब छ राज्यमा बसेका शासकहरू जनतातिर होइन राज्यमा बसेका नेताहरू जनतातिर फर्किएका छैनन् उनीहरू आफ्नो कुर्सीको लागि जनताको जीवन जतासुकै जाओस् जे सुकै होस् जनता लिलाम होस् जनता मारियोस् जनता गुलाम होस् जनता बेचियोस् हाम्रा दिदीबहिनीहरू हाम्रा दाजुभाइहरू बेपरवाह हुन् बेपत्ता हुन् कुनै मतलब छैन कुनै छोडिदिनुहोस् त मात्रै होइन हामीले चाहेको शहीद परिवारको कुरा आजसम्म कुनै परवाह छैन बेपत्ताहरूको बारेमा यत्रो वर्ष 9 वर्ष बितिसक्यो बेपत्ताहरूको बारेमा एउटा जवाब पनि छैन एउटा तपाईँको खोज खबर पनि छैन नेपालका घाइतेहरूको बारेमा तपाईँले हेर्नुभयो भने भर्खरै मात्रै पनि हामीले थुप्रै घाइते भाइहरू आएर हामीलाई भनिरहनु भएको छ उहाँहरूको जीवन धान्नै गाह्रो छ उहाँहरूको बच्चा बच्ची कसले हेरिदिने हो राज्य पुरा बेखबर छ जसले बलिदान गरेर जो लड्यो जो युद्धको मैदानमा जनताको लागि भनेर रगत बोलायो उसकै जीवन सबभन्दा बिजोग छ हामी यहाँ आइपुगेको छौँ यो देख्दाखेरि हामीलाई चित्त बुझेको छैन हाम्रा पीडा छ र हामी यहाँ आएर के भन्न चाहेका छौँ भने यो स्थिति स्वीकार गर्न सम्भव छ कि यो कुरालाई माओवादीले स्वीकार गरेर चुपचाप पाएर सहन सम्भव छ या कुनै पनि राजनीतिक नेताको कार्यकर्ताले राजनीतिक नेता या राजनीतिक पार्टीको कार्यकर्ताले यो कुरालाई जोसुकै भए पनि एमाले कङ्ग्रेस ए माओवादी या माओवादी या अरू कुनै पनि पार्टीका भए पनि के यो कुरालाई चुपचाप सहन सम्भव छ के सहनु मानवीयता हुन्छ के सहनु आजको देशको स्थिति अनुसार यो उचित कुरा हुन्छ हाम्रो कुरा के छ भने अरूले पनि बोल्नुपर्छ यो कुरा बोल्लन् तर हामीले बोल्न उचित ठानेका छौँ र हामीले के भनेका छौँ आदरणीय साथीहरू भने कि हेर्नुहोस् हामीले शान्तिको हात बढायौँ अब म भन्छु कि हामीले शान्तिको हात बढायौँ हाम्रो शान्तिलाई व्यवस्था गरियो र हाम्रो विरुद्धमा युद्ध छिडिएको छ म अब के भन्न चाहन्छु तपाईँहरूको बिचमा भने माओवादीलाई रोल्पामा सहमत गराएर माओवादीलाई दिल्लीमा सहमत गराएर माओवादीलाई काठमाडौँमा ल्याएर माओवादीको विरुद्धमा युद्ध छिडिएको छ माओवादीका हतियारहरू खोसेर माओवादीका कार्यकर्ताहरूलाई क्यान्टोनमेन्टबाट रुँदै घर फर्काएर जनमुक्ति सेनालाई बेप्रवाह बिना भूमिका घर फर्काएर हाम्रा कार्यकर्ताहरू हाम्रा जनताहरू जसले क्रान्तिमा सबभन्दा बढी बलिदान गरे उनीहरूको जीवनप्रति बेप्रवाह गरेर या माओवादीलाई अहिले अपराधीको रूपमा हिरासतमा लगाएर या माओवादीलाई कठघरामा खडा गर्छु भनेर माओवादीको विरुद्धमा युद्ध छिडिएको छ नेपालमा तपाईँले हेर्नुभयो भने आजकल शान्तिको हल्ला छ म भन्छु नेपालमा शान्ति होइन युद्ध छ युद्ध चलिरहेको छ नेपालमा तपाईँले हेर्नुहोला नेपालमा जनताको विरुद्धमा युद्ध छिडिएको छ नेपालमा माओवादीलाई निशस्त्र पार्दै माओवादीका सम्पूर्ण अस्त्र शस्त्रहरू खोजेर
माओवादीको विरुद्धमा युद्ध छिडिएको छ र माओवादीलाई अन्तिम रूपले प्रहार गरेर सखात पार्ने षड्यन्त्रमा देशी विदेशी तत्त्वहरू सक्रिय भएका छन्। यो स्थितिमा हामी क्रान्तिलाई सम्पन्न गर्ने, क्रान्तिलाई जनताको हितमा लिएर जाने भनेर हामी आएका हौँ। तर नेपालमा क्रान्ति होइन, प्रतिक्रान्ति भइरहेको छ। नेपाली जनताका अधिकारहरू खोसिएका छन्। नेपाली जनताले आफ्नै बन्दुक र आफ्नै श्रम क्षमता, रगत बलिदान, मृत्युको बलमा स्थापित गरेका जनताका अधिकारहरू खोसिएका छन्। किसान मजदुरका अधिकारहरू खोसिएका छन् र नेपालमा प्रतिक्रान्ति हुँदैछ। नेपालका युवा युवतीहरू जसले यो बलिदान गरे उनीहरूको विरुद्धमा अपराधी बनाएर प्रतिक्रान्ति हुँदैछ र नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्दै प्रतिक्रान्ति भइरहेको छ। यो बेलामा हाम्रो देशमा हामी स्वाधीन बनाउन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी असमान सन्धि सम्झौताहरू खारेज गरेर नेपालमा छिमेकी देशहरूसँग समानताको आधारमा हामी सहमति गर्न चाहन्थ्यौँ र सम्झौता गर्न चाहन्थ्यौँ। तर नेपालमा नव औपनिवेशिक नीति अन्तर्गत अहिले सङ्क्रमणकालको फाइदा उठाउँदै म भन्छु कि 7 साल र 15 सालको बिचमा पनि काङ्ग्रेस र राजाहरूलाई लडाएर, दुईटा शक्तिलाई लडाएर नेपालका नदीनालाहरू कब्जा गए। तपाईँहरूले गण्डकमा जानुहोस्, म एकचोटि गण्डकमा गएको छु। हाम्रो हरेक नेपालको नागरिक युवा एकचोटि गण्डकमा जान जरुरी छ। गण्डक नहर त्यति बेला बनेको थियो काङ्ग्रेस र राजाको झगडाबाट फाइदा उठाएर हाम्रा छिमेकीहरूले नेपालको घाँस फालेर नहर बनाएका छन्। डुबान नेपालमा भएको छ र नेपालको 12 किलोमिटर जमिनबाट, खेतबाट त्यो नहर इन्डियातिर गएको छ। तर नेपालका खेतहरू बाँझै छन् र सुक्खा छ। हामीमाथि यस्तै फेरि अर्को सम्झौता लागेको छ अपर प्रणाली। अरू दिन फेरि यस्तै खालका सम्झौताहरू यो सङ्क्रमणकालको फाइदा उठाएर कुर्चीको लोभ देखाएर नेतालाई भजाएर नेताहरू अन्धत्वमा, शक्तिको अन्धत्वमा विदेशीलाई हाम्रो देश सुम्पिनेतिर गए। हाम्रो देश स्वाधीन हुनुको सट्टामा हाम्रो देशको विरुद्धमा नयाँ खालको हस्तक्षेप अगाडि सारियो। यो परिवेशमा के गर्नु? आजको एउटा अहम प्रश्न, यस प्रश्न अथवा जवाब खोज्नुपर्ने कुरा यहाँनिर हामीले हेऱ्यौँ र हामी कहाँ पुगेका छौँ। आदरणीय जनसमुदाय, भने माओवादी शान्ति उलाइ आएको, हामी आज पनि शान्तिको पक्षमा छौँ। हामी आज पनि भनेका छौँ कि नेपालमा शान्ति गर्ने हो भने सहकार्य जरुरी छ। सङ्क्रमणकालको सिद्धान्त भनेको दुइटै पक्ष, राज्य पक्ष र विद्रोही पक्ष दुइटैले नयाँ राज्यको अवधारणा अन्तर्गत सहकार्य गर्ने सह अस्तित्वको सिद्धान्त हुन्छ। सहकार्य गर्नुपर्छ र राज्यमा साझा। हामीले किरणजीलाई जवाब दिनु छोड्यौँ, किरणजीले दिनुपर्छ, तपाईँ दिनुहोस् उसको जवाब। युद्ध छिडिरहेको बेलामा के गर्ने? तपाईँले जवाब दिनुहोस्। प्रतिक्रान्ति लादिएको बेलामा के गर्ने? तपाईँले जवाब दिनुहोस्। हामीले किरण कमरेडबाट आशा गऱ्यौँ, जवाब हामीले पाउन सकेनौँ, अथवा हामीले नभनौँ हाम्रा कार्यकर्ताले जवाब पाएन, हाम्रा जनताले जवाब पाएनन्, हाम्रा युद्धमा बलिदान गर्ने परिवारहरूले जवाब पाएनन्, हाम्रा बेपत्ता योद्धाका परिवारहरूले जवाब पाएनन् र उनीहरूले हामीलाई घजघाए र उनले के भन्यो भने तिमीहरूले जवाब देऊ। यदि आवश्यक पर्छ भने पर्सन र बिना पनि जवाब दिनुपर्छ, आवश्यक पर्छ भने किरण बिना पनि जवाब दिनुपर्छ। हामीलाई तपाईँहरूले घचिजाउनु भयो त्यसैभरि जाँदाखेरि, र हामी उभिएका छौँ र हामीले के भनेका छौँ आदरणीय जनसमुदाय, भने हामीले के भनेका छौँ भने युद्ध हाक हाक हुनुपर्छ। युद्धको नियम के भने, महाभारत पनि तपाईँलाई होला, महाभारत पढ्नु भएको छ भने त्यहाँ पनि हुन्छ, युद्धमा झेली मान्छेले युद्ध जित्न सक्दैन। कौरवहरूले धेरै झेल गरे, आगो गए, लागेको घरमा आगो लाएर मार्छु भने यता र उता गरे, जुवा हराए, तर कौरवहरूको विनाश भयो। युद्धको नियममा पनि अनुशासन चाहिन्छ, मान्यता चाहिन्छ। माओवादी शान्तिको निम्ति आउने, माओवादीको विरुद्धमा युद्ध छिड्ने भने हामीले जवाब दिन तयार भएका छौँ। हामीले के भनेका छौँ भने यो अन्तिम चान्स हो, तपाईँहरूसँग हामी शान्तिको हात बढाएका छौँ, आउनुहोस् शान्तिको हात बढाउनुहोस्। यदि तपाईँले युद्ध लचाउने नै हो र तपाईँले जबरजस्ती राज्य कब्जा गर्ने हो भने हामी युद्धको जवाब युद्धबाट दिनको निम्ति बाध्य हुन्छौँ। हामीले बेस एरियामा हामीले त्यति बेलै 40 बेडको हस्पिटल हामीले खोलेका थियौँ। हामीसँग 5 बिल्डिङ अहिले पनि छ। मलाई लाज लाग्छ रोल बजाउँदाखेरि कहिलेकाहीँ त्यो 5 बिल्डिङ बेचेर खाएका छन् मान्छे, बेचेर खान लाज लाग्दैन सरकारका मान्छेहरूलाई। अझ कतिपयौँ मान्छेहरू त्यहीसँग जोडिएका, खर्च सुकै होस्। म के भन्छु आदरणीय जनसमुदाय, भने हामीले कोसिस गरेका हौँ र त्यो कानुन, त्यो संविधान, त्यो जनताको न्यायलाई हामी राज्यमा बदल्न चाहन्थ्यौँ। हामी देशमा लिएर जनताको मूल कानुन संविधानमा ती भावनाहरूलाई केन्द्रित गर्न चाहन्थ्यौँ र जनताको अधिकारलाई सुनिश्चित गर्न चाहन्थ्यौँ। तर भएन। आज हामी नेपालमा संविधान बन्दै छैन। हो, संविधानको बहस छ, तपाईँले सुन्नुभएको छ, संविधानको बहस त छ, केही मान्छेले गर्छन्, केही नेताले गरेका छन्, तर त्यो संविधानको बहस होइन। म त के भन्छु भने त्यो कानुनको बहस हो। कानुन पनि कस्तो बहस हुँदैछ भन्नुहुन्छ भने, पुरानो संविधानभित्र छिटाउने र पुरानो संविधानलाई लागू गराउने र पुरानो संविधानले परिभाषित गरेका दण्ड सजायहरूलाई लागू गर्ने खालको कानुन नेपालमा बनाउने तयारी हुँदैछ। र त्यो कानुन पुरानो संविधान, फोत्रो संविधानलाई पालना गर्ने र त्यो पालन, त्यो संविधान अनुसार क्रान्तिमा आएका मान्छेहरूलाई, युद्धमा योगदान गरेका मान्छेहरूलाई, बलिदान गरेका मान्छेहरूलाई दण्डित गर्ने गरी, ती मान्छेहरूलाई अपराधी साबित गर्ने गरी संविधानको नौटङ्की रचिँदैछ। त्यसैले हाम्रो भनेको छ भने यो संविधान होइन, यो एक प्रकार
सरकारले भने जनतालाई सजाय दिनको निम्ति कानुनहरू बनाइँदैछ। यो एक प्रकारले शासकहरू बसेर जनताको विरुद्धमा अर्को एउटा नयाँ कानुनहरू, एउटा शक्तिशाली कानुनहरू, जनताको मुक्तिको लागि लड्ने मान्छेहरूलाई अपराधी बनाउने कानुनहरूको तयारी गरिँदैछ। त्यसकारण यस्तो खालको संविधान हाम्रो निम्ति स्वीकार्य हुन सक्दैन। त्यही हामीले के भनेका छौँ भने हेर्नुहोस्, हामी यसरी आयौँ, आउँदाखेरि हाम्रो भनाइ के छ भने कङ्ग्रेसको कुरा पनि म गर्छु, पार्टीको ढङ्गले पनि म धेरै कुरा गर्न चाहन्न, कुनै पार्टी विशेषलाई दोष दिने कुरा पनि छैन। नेपालमा एउटा सात सालदेखि 65 वर्षको नेपाली जनताहरूले लड्न थालेको 65 वर्षको राजनीतिक इतिहासमा हरेक पार्टीभित्र एउटा दलालहरू जन्म हुन्छ, हरेक पार्टीमा केही मान्छेले पार्टीलाई पनि क्याप्चर गर्छन् र नेपालको राज्यलाई पनि क्याप्चर गर्छन्। त्यो संस्कार नेपालमा हुर्किँदै आएको छ। यो कुरा हामीले राम्रोसँग बुझ्न जरुरी छ। कुनै पार्टी विशेष म यस्तो हेर्छु, कयौँ कमरेडहरू काङ्ग्रेसका पनि राम्रो हुनुहुन्छ, कोही साथीहरू मित्रहरू कङ्ग्रेसभित्र हेऱ्यो भने पनि ठिकै देखिन्छ, एमालेभित्र अरूभित्र हेऱ्यो भने पनि त्यति फरक देखिँदैन, स्वभाव शैली यताउताको हिसाबले ठिकै देखिन्छ। तर हामी देश किन उल्टोतिर गएको छ? काङ्ग्रेसका मान्छेहरू हामीसँग भेट्दा जे भन्छन् व्यवहारमा त्यसको उल्टो किन गइरहेका छ? यो एमालेका मान्छेहरू हामीसँग भेट्दा जे कुरा भन्छन् व्यवहारमा किन उल्टो गइरहेका छ? अरू अरू पार्टीका मान्छेहरूले हामीसँग भेट्दाखेरि सहमतिको कुरा गर्ने, निकासको कुरा गर्ने, शान्तिको कुरा गर्ने, अनि त्यसो जनताको अधिकारको कुरा गर्ने, तर व्यवहारमा किन उल्टोतिर गइरहेका छ? यो एउटा गम्भीर कुरा हो। यसमा हाम्रो ठहरै के छ भने नेपालमा दलाल पुँजीपति एउटा वर्ग हाली हुन आएको छ। विदेशीको डलर लिएर, म फेरि भन्छु, विदेशबाट डलर लिएर, विदेशबाट भारू लिएर, विदेशबाट विभिन्न खालका स्रोत साधन जम्मा गरेर केही मान्छेहरू मोटाउने, केही मान्छेले शक्तिलाई कब्जा गर्ने, केही मान्छेले पार्टीलाई कब्जा गर्ने, केही मान्छेहरूले देशलाई पनि कब्जा गरेर विदेशीको इन्ट्रेस्टमा नेपाली जनतामाथि पुरानै शासन फर्काउने, लाद्ने, उनीहरूको हैकम चलाउने र नेपाली जनतालाई डामाडोल अँध्यारो खाल्डोतिर फर्काइदिने या कोच दिने, ठेलिदिने जो खालको परिवेश नेपालमा छ, आज त्यो प्रवृत्ति हामी भएको हामीले देखेका छौँ। चाहे तपाईँको काङ्ग्रेसभित्र भन्नुहोस्, चाहे एमाले अथवा अरू पार्टीहरू पनि भन्नुहोस् कि बिस्तारै बिस्तारै विदेशीहरूको डिजाइनमा नेपाली जनताको इच्छा विपरीत काम गर्न लगाउने, नेताहरू खेरेत दिने, बिक्री हुने, नेताहरू त्यो भित्रबाट उल्टोतिर जाने एउटा खतरा हामीले देख्यौँ। मित्रहरू, जनसमुदायहरू, आजको स्थिति यो देखिन्छ। त्यसैले हामीले के भनेको छ भने यो च्यालेन्ज हाम्रो मात्रै होइन, यो अहिले नेपालमा हुर्किरहेको प्रतिक्रान्तिको खतरा, नेपालमा हुर्किरहेको राजनीतिक विचलनको खतरा, नेपालमा बढिरहेको उल्टो प्रभावको जो खतरा छ, यसले नेपालका किसानहरूलाई हानि गर्नेवाला छ, यसले मजदुरहरूलाई हानि गर्छ, यसले बुद्धिजीवीहरूलाई हानि गर्छ, यसले मध्यम वर्गलाई हानि गर्छ, यसले राष्ट्रवादीहरूलाई, उद्योगपतिहरू सबैलाई हानि गर्नेवाला छ र यसले देशलाई विदेशीको हातमा बेचिदिनेवाला या कुनै न कुनै रूपले नेपालको नियन्त्रणभन्दा बाहिर जाने स्थिति बन्दैछ। यो बेलामा हाम्रो आग्रह के छ भने सबैले सोध्नुपर्छ, उल्टोतिर गइराखेको बेलामा अहिले पार्टीगत ढङ्गले बाँडिएर या विभिन्न ढङ्गले लाछा लगाएर, म धेरै भन्न चाहन्न, बाँडिएर नेपाली जनतालाई क्षति हुने, नेपाली जनतालाई घाटा हुनेतिर जान दिनु हुँदैन। हाम्रो विनम्र आग्रह यो छ। यसको लागि हरेक राष्ट्रवादीले सोध्न जरुरी छ। अहिले यहाँ हल्ला पनि छ कि राष्ट्रवादी भनेर माओवादीले कुनै भन्नु खोजे, एउटा हल्ला बजारमा पनि छ अरे के राजावादीहरूसँग मिल्नु खोजे उनीहरू या यताउता, यो होइन। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि तर हामीले भनेका छौँ नेपाल, नेपाल कस्तो पनि हो, यसको पृष्ठभूमि कस्तो पनि छ आदरणीय जनसमुदाय भने हेर्नु, सिङ्गै भारत अङ्ग्रेजले कब्जा गर्दाखेरि पनि, एकजना अस्ति विश्लेषकले पनि लेख्नु भएको थियो, सिङ्गै भारतलाई ब्रिटिसले कब्जा गर्दाखेरि पनि नेपालका छोराछोरीहरू, नेपालका महिलाहरू, नेपालका दलितहरू, नेपालका केटाकेटीहरू पनि, नेपालका किशोर किशोरहरू पनि हातमा खुकुरी र तरबार लिएर, ढुङ्गा मुढा लिएर अङ्ग्रेजको विरुद्धमा बचाएको देश यो हो, यो हाम्रो देश थियो। त्यो स्थितिमा आजका राष्ट्रवादीहरूले पार्टीभन्दा पनि माथि उठेर, आजका राष्ट्रिय पुँजीपतिहरूले पनि हाम्रो देशको बारेमा, मध्यम वर्गका साथीहरू, डक्टर, इन्जिनियर, वकिल, प्रोफेसर, लेक्चरर या व्यापार विभिन्न खालका व्यवसायी साथीहरू, तपाईँ हामी सबैले सोध्ने बेला भएको छ। यो प्रवृत्तिको विरुद्धमा हामी एक्लै लड्ने, माओवादी लड्ने मात्रै कुरा होइन, माओवादी पार्टी मात्रै लड्ने कुरा पनि होइन, एउटा हिस्सा मात्रै लड्ने कुरा होइन या पार्टी विशेषता गर्ने कुरा पनि होइन, तर आज हाम्रो देशमा च्यालेन्ज एउटा आएको छ, पक्कै पनि आएको छ। तपाईँहरूले हामीले बुझ्नुपर्छ कि नेपाली जनताको अगाडि, स्वाभिमानी नागरिकहरूको अगाडि, सबै नेपालका नागरिकहरूको अगाडि एउटा चुनौती के आएको छ भने कि नेपाललाई बचाउने कि नेपाल, नेपाली जनताको हितको रक्षा गर्ने कि नगर्ने, नेपालको अग्रगामी प्रभावको संरक्षण गर्ने कि नगर्ने, यो एउटा च्यालेन्जको रूपमा आएको छ। त्यसले हामीले के भनेका छौँ भने सबै राष्ट्रवादीहरू एक हुनु जरुरी छ, सबै मध्यम वर्गीय साथीहरू सबै एक हुनु जरुरी छ, एउटा परिवर्तनको धारालाई बचाउनुको लागि एक हुनु जरुरी छ, सबै मजदुर, किसान, महिला, दलित, जनजाति सबै एक हुनु जरुरी छ, एक भएर हाम्रो अधिकारलाई सुनिश्चित गर्ने सङ्घर्ष या यो आन्दोलनलाई पूर्णतामा लैजानको लागि दलाल प्रवृत्तिको विरुद्धमा, दलाल पुँजीपति वर्ग हामीले भनेका छौँ विदेशीको इसारामा, विदेशीको के अरे निर्देशनमा नेपालका सबै स्वार्थहरूलाई बेचिदिने जो खालको प्रवृत्ति नेपालमा आउँदैछ, यसको विरुद्धमा एकचोटि एक ढिक्का भएर जुद्ध आवश्यक छ। हामीले यो कुरा भनेका छौँ आदरणीय जनसमुदाय। अब अर्को कुरा यसो हो भने यसको समाधान के हो त?
हाम्रो सोझो समाधान के छ भने दुईटै कुरा, यदि तपाईँ साँच्चै नेपाली जनताको अधिकारको कुरा सुन्न चाहनुहुन्छ भने, नेपालको भावनालाई कदर गर्न चाहनुहुन्छ भने, हामीले देखेको कुरा के हो भने सहमति गरौँ, सहमति गरौँ। हामी फेरि भन्छौँ, यो संविधान सभा फेक संविधान सभा हो, यो संविधान सभा अघि पनि भन्नुभयो यो वैधानिक संविधान होइन, संविधान सभा होइन, यो जनताले अनुमोदन गरेको संविधान सभा होइन, यो माओवादीलाई सिद्ध्याउनुको लागि या नेपाली जनताका अधिकारलाई खोस्नुको लागि नेपालका नेपाली जनताले आन्दोलन र बलिदानबाट स्थापित गरेका जनताका प्रस्तावहरूलाई उल्ट्याउनुको लागि खडा गरेको एउटा डमी संविधान सभा, एउटा नक्कली संविधान सभा र यहाँ जनताको बहस अहिले छैन। यो स्थितिमा हामीले के भनेका छौँ भने यो संविधान सभालाई भङ्ग गरिनुपर्छ, यो संविधान सभालाई विघटन गरिनुपर्छ, नयाँ राजनीतिक सहमतिको आधारमा एउटा अधिकार सम्पन्न राष्ट्रिय राजनीतिक सभा गठन गरिनुपर्छ र त्यहाँबाट हाम्रा नागरिकहरूको अधिकार सुनिश्चित हुने खालको संविधान लेखिनुपर्छ। हाम्रो कुरा यो त्यहाँबाट गरिनुपर्छ। त्यसो गर्दाखेरि त्योभन्दा अगाडि माओवादी सहित विद्रोहीहरू सहित यो देशमा यहाँसम्म ल्याउने, म त के भन्छु भने 80% भूभाग जितेको माओवादी, यो पनि भन्न जरुरी छ। यहाँहरू एकजना आज एकजना मित्रले यहाँ उठाउनु भयो, यहाँ दुई तिहाईको कुरा छ, यहाँ दुई तिहाईको कुरा छ। आजको पार्टीमा बाहिर हेर्नुभयो भने संविधान सभामा उहाँहरूको कथित संविधान सभामा दुई तिहाईको बहस छ अहिले, म त के भन्छु भने तपाईँको दुई तिहाई हामी मान्ने गर्छौँ, होइन त्यो झुटो। वास्तविक दुई तिहाई त माओवादीसँग छ, माओवादीसँग हाम्रो त्यो दाबी हो। जनयुद्धको बेलामा 80% जितेको माओवादीसँग दुई तिहाई अहिले पनि छ, जनताको स्वीकृति अहिले यहाँ छ। तपाईँले यो कुरा राम्रोसँग भन्नु होला, 80% जित्यो भने हामी हो, काङ्ग्रेसको पत्रिका 80% माओवादीको प्रभाव छ भनेर लेख्ने, कङ्ग्रेसको पत्रिका हो, एमालेको पत्रिका हो। त्यति बेला हामीले सुन्थ्यौँ, प्रचण्डजीले सन्देश पनि लिएर जानुहुन्थ्यो, एकचोटि हामीले थाङ्गोट हाल्यौँ लडाइँको बेलामा, गिरिजा प्रसाद कोइरालाले बधाई दिएर पठाउनु भएको छ भन्नुहुन्छ, हो कि होइन? त्यो जे भए पनि हेर्नुहोस् कुरा के हो भने त्यो होला जस्तो लाग्छ मलाई, किनकि काङ्ग्रेस त जेलमा थियो, काङ्ग्रेसले फुर्ती लाउनु हुँदैन। मलाई पनि लाग्छ भने नि तपाईँहरूसँग यसो हेर्दाखेरि, तपाईँहरूसँग आउँदाखेरि तपाईँको चिन्ता लाग्छ, काङ्ग्रेसले फुर्ती लगायो भने हामीलाई ठिक लाग्दैन, काङ्ग्रेस त जेलमा थियो, ज्ञानेन्द्र त्यति बेलाको पूर्व राजाको जेलमा थिएन, काङ्ग्रेस माधव नेपाल जेलमा थिएनन्, एमालेहरू तपाईँहरू नै होइन रुँदै रोल भएको बचाउनुहोस् भनेर हिँड्ने तपाईँहरू होइन, अहिले आएर तपाईँहरू फेरि तपाईँको दुई तिहाईको फुर्ती लाउने, जनयुद्ध कालको 80% हामीलाई चाहिन्छ, कि अहिलेको तपाईँको डमी। मैले कहिले कहीँ भनेको छु, म अन्तको उदाहरण दिन्न, म त्यो अरू पार्टीको कुरा पनि म गर्न चाहन्न। यो त कस्तो भने करोडपतिले किनेको संविधान सभा हो, यो करोडपति र अरबपतिले बनाएको संविधान सभा, यो हामीले भनेको होइन, यो काङ्ग्रेसको गगन थापाले भनेको कुरा हो, यो अरू एमालेका मान्छेले भनेको। 2 करोड जोडले जित्यो, 2 करोड जोडले जित्यो त्यही संविधान सभाको टिकट लिन पाइन्छ भने काङ्ग्रेसका मान्छेले भनेको कुरा होइन, यो त्यो मात्र होइन, त्यो मात्र होइन। जनयुद्धको समयमा रगत दिन तयार भएका माओवादीका नेताहरू नराम्रोसँग हारे, पैसा बाँडेर हिँड्ने दलालहरू, विदेशीका एजेन्डाले चुनावमा भोट बाँडेर पैसा कि पैसाले भोट किनेर आएका मान्छेहरू, नक्कली भोटबाट बनेको संविधान सभा होइन यो। त्यसैले हाम्रो कुरा के छ भने यसको दुई तिहाईको अर्थ छैन। दुई तिहाईको तपाईँ कुरा गर्नुहुन्छ भने कति पो हुन्छ, 1/4, 4 भाग, 4 भागमा 3 भाग भन्नुहोस् न, 3 भाग माओवादीले जनयुद्धको बेलामा बेचेको जितेको कुरा तपाईँलाई थाहा छैन? माओवादी त्यति बेलै 80% भूभागमा यदि प्रभाव पारेको भने त्यसको लेगेसी, त्यसको वैधानिकता, त्यसको अथोरिटी अधिकार चाहिँदैन। अनि त्यो कुरा चाहिँ जनयुद्धबाट थापित भएको नेपाली जनताले क्रान्ति र लडाइँको मैदानबाट जितिएको दुई तिहाईलाई तपाईँहरू हिसाब नगर्ने, अनि त्यसैले अहिले आएको डमी करोडपतिले बनाएको संविधान सभा दुई तिहाई मान्छु, र यो सम्भव छैन। हाम्रो कुरा के हो आदरणीय जनसमुदाय भने, सहमति गरौँ, सहमति गरौँ र नेपालमा एउटा नयाँ खालको एउटा शान्तिको परिक्रमा फेरि जाउँ, हामी तयार छौँ, हामी युद्ध चाहँदैन। हाम्रो कुरा यही छ। तर मान्छेले बाहिर भन्छन्, हल्ला गर्छन्, माओवादी फेरि जङ्गल जान लाग्यो अरे, 2-4 दिन त हैरान पनि हो तपाईँहरू सबैलाई थाहा होला, होइन लडाउनुमा पार्टी हाम्रो बन्छ, मिटिङ बस्छ सेना प्रहरी, पार्टी हाम्रो बस्छ मिटिङ बस्छ बालुवाटारमा, के कारण हो यो भने त? पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस अब हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने, कि के हो यो? यो जवाब चाहियो नि त, बालुवाटारमा हाम्रो बारेमा मिटिङमा, हामी सामान्य मान्छे तपाईँले सक्दैन त भन्नु, चुडाएर भन्नु न त, नसक्ने हो भने भन्नुहोस् त, हामी केही होइनौँ भन्नु त, केही होइनौँ भने चुडाएर भन्नु नि त, हामी गइरहन्छौँ नि, जे सक्छौँ हाम्रो त रेल गरिरहन्छौँ, किन तपाईँ चाहिँ केराघारीमा पुलिनेर चुबार्नुहुन्छ? किन तपाईँ इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ त्यसरी हल्ला गर्नुहुन्छ? किन हैरान त बिचरा प्रहरी भएर वाके टोकेमा दिनदिनै आदेश दिइराख्नुहुन्छ? भन्नुहोस् त, हाम्रो कुरा के छ भने, तपाईँले खान्नुभयो होला माओवादी हिजोकै जस्तो जङ्गल गइहाल्ला होइन होला, होइन, हामीले ग्यारेन्टी गरेका छौँ, यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हाम्रो, त राम्रोसँग तपाईँले बुझ्नुहोस्।
यहाँ कुनै त्यसलाई मैले अरू भन्नु खोजेको होइन. कुरा के हो भने कि एउटै सोचाइले एउटा डगमेटिस्ट हुन्छ नि, एउटा रूढिवाद भन्ने जग्गामा कम्युनिस्ट आन्दोलन रूढिवाद पुरा भगवान् पूजा गरेर हिँड्ने जस्तो होइन आन्दोलन भने पुरानै